सेल्युट छ कुलमानजी। र म के भन्न चाहन्छु भने निजामती कर्मचारी प्रशासन ऐन अन्तर्गत यदि उहाँको पुनर्नियुक्ति सम्भव छ भने दोस्रो कार्यकाल पनि कुलमानजीलाई दोहोऱ्याउँ है। सम्माननीय प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई म करजोरी यो बिन्ती गर्न चाहन्छु। विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्ति गर्न प्रधानमन्त्रीले ठाडो आदेश, तत्काल नियुक्ति गर्न आग्रह। दर्शकबिन नमस्कार, म हुँ कुलेन्द्र। मेचिकाली टाइम्समा यहाँहरूलाई स्वागत छ। आज पनि तपाईँहरूलाई एउटा यस्तो एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। नेपालमा लोड सेडिङ दिन प्रतिदिन बढ्दै गइसकेपछि कुलमान घिसिङलाई प्रधानमन्त्रीले पुनर्नियुक्ति गर्ने भएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मङ्गलबार मात्र प्राधिकरणमा कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक साक्यलाई बोलाएर राजीनामा दिन माग गरेकी हुन्। कार्यकारी निर्देशक साक्यले भने केही जवाब दिएका छैनन्, तर प्रधानमन्त्री देउवाले नमागेको कारण राजीनामा नदिने निकटवर्तीहरूसँग बताएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने साक्य हटेपछि कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिएको बताएका छन्। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल गरेका थिए। अघिल्लो कार्यकालले कार्य सम्पादनमा आधारमा पुनः नियुक्ति गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रचण्डसँग पटक पटक आग्रह गरेका थिए, तर ओलीले प्रतिस्पर्धा प्रक्रियाले बाहना भएर घिसिङलाई नियुक्ति दिन अस्वीकार गरेका थिए। तर साक्यलाई भने ओलीले कुनै प्रतिस्पर्धा नै नगराई सोझै नियुक्ति गरेका थिए। नयाँ सरकार बनेपछि नै प्रचण्डले कुलमान घिसिङलाई पुनः प्राधिकरणमा गएर काम गर्ने तयारी थाल्न भनेको स्रोतले बताएको छ। ऊर्जा मन्त्रालय अन्तर्गत र मेरो बिचमा पनि जुन कार्य सम्पादन सम्झौता भएको रहेछ, त्यसमा स्पष्ट खुलाएको रहेछ कि मेरो कार्यकाल चाहिँ 2073 साल भदौ 31बाट 77 साल भदौ 30 गतेसम्म भन्ने प्रश्न खुलाएको रहेछ। त्यो भएको हुनाले आजलाई नै अन्तिम मान्नुपर्छ होला भनेर आजको जुन विदाय कार्यक्रम हामीले गरेका छौँ। यो विदाय कार्यक्रममा तपाईँहरूसँग बसेर केही सेयरिङहरू गर्न पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ, एकदमै खुसी लागेको छ। मैले केही विषयहरू लेखेर ल्याएको छु, केही छुट लागि भनेर। म केही बोल्छु र केही पढ्छु पनि। यो विदाईमा हुने बेलामा मलाई वास्तवमा मेरो जुन लक भनौँ जेसुकै भने पनि विदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ। अलि ठ्याक्कै यसरी नै जाने भनेर अलिकति अप्ठ्यारो परिस्थिति। म चिलिमेमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमेबाट त म विदाई नभइकनै पनि आएको अवस्था हो। विदाई नै मैले जे गरेको थिएँ मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ, यहाँ हाजिर हुनु पर्यो। त्यो एउटा तितो अनुभूति मैले सँगालेको थिएँ। मलाई के लागेको थियो भने अब चिलिमेबाट विदाई पनि गर्न पाएन, तर चिलिमेबाट विदाई गर्न नपाए पनि चिलिमे भनेको त एउटा अर्गनाइजेसन न हो। चिलिमेमा फेरि पनि आउला नि त। चिलिमेमा त म कार्यकारी निर्देशक भएर आउनै परेन, म त्यहाँ चेयरम्यान भएरै आउँला भनेको त त्यो पनि सफल भयो। म चेयरम्यान भएर त्यहाँ चिलिमेमा अहिले पनि चाहिँ 4 वर्ष चलाइरहेको छु। यो संयोग पनि हुँदो रहेछ र हाम्रो एउटा प्रयास र हामीले एउटा निश्चित
गन्तव्य चाहिँ तय गरेपछि त्यो सफलतातिर पनि अगाडि बढ्दो रहेछ भन्ने मलाई चाहिँ लागेको विषय। सिडनीबाट आइसकेपछि म एकचोटि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर मात्रै म चाहिँ एक्जिट हुन्छु भन्ने थियो। बिचमा चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन पनि भएको थियो। यहाँ बसेर हाजिर गर्न पनि अप्ठ्यारो, बिहान आयो हाजिर गर्यो, बस्ने ठाउँ छैन, फेरि साथीहरूकोमा बस्दा बस्दै पनि उहाँहरूलाई पनि अप्ठ्यारो हुने, कहाँ बस्ने पनि थाहा नहुने, फेरि घर गएर आएर हाजिर गर्नलाई मनले पनि नमान्ने, कस्तो परिस्थितिमा म 1.5 वर्ष बित्यो। त्यो बेला मैले राजीनामा पनि गर्न लागेको थिएँ। वास्तवमा यो एकदमै पीडादायक थियो। त्यो पीडाको समयमा धेरै साथीहरूले राजीनामा चाहिँ गर्नु हुँदैन, मलाई पनि एउटा चाहिँ के हो भने सबैले भन्नुभएको थियो यो राजीनामा गरेर जानुभन्दा एक दिन भए पनि विद्युत प्राधिकरणको एमडी भएर जान पायो भने केही काम चाहिँ गर्छु भन्ने मलाई चाहिँ लागेको थियो। र त्यही अनुसार मैले अपर्च्युनिटी, मौका पनि पाएँ, यहाँहरूको सहयोग पनि पाएँ, सबैको सहयोग पायो। अनि जुन हिसाबले नेतृत्वले ऊर्जा मन्त्रालयको नेतृत्व, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैको जुन सहयोगले म चाहिँ कार्यकारी निर्देशकमा नियुक्त पनि भयो र काम गर्ने अवसर पनि प्राप्त भयो र त्यो हिसाबले केही रिजल्ट पनि दिन सक्यो। त्यो मेरो लागि एकदमै सौभाग्य नै ठान्छु। अब अहिले विद्युत प्राधिकरणको एमडीबाट म बिदा भइरहँदाखेरि अहिले पनि तपाईँहरूलाई कौतूहलता, मलाई पनि कौतूहलता के हो, बिदाई हो कि चाहिँ के हो भन्ने यहाँ चाहिँ हाम्रो लान्सुरजीले पनि भनिसक्नु भएको छ। तर मेरो 4 वर्षको यो कार्यकाल समाप्त भएको छ। यो बिदाई हो, बिदाई गर्नुपर्छ। आगामी दिनमा के हुन्छ भन्ने कुरा त्यो हामीले प्रेडिक्ट गर्ने कुरा पनि होइन। मन्त्री परिषदमा जुन छलफलका विषय, पुनर्नियुक्तिका नियुक्तिका विषय, छलफलका विषय चाहिँ भएको भन्ने हामीले पनि सुनेको विषय हो। त्यो के हुन्छ भन्ने कुरा सरकारको विषय पनि भयो। त्यो भएको हुनाले त्यसलाई हामीले त्यसलाई हेरेर रोक्ने, बस्ने र फेरि पनि नियुक्तिको चाहिँ एक्सपेक्ट गरेर बस्ने अवस्था पनि होइन। अहिले हामीले आजको दिनमा चाहिँ 4 वर्ष हामीले जुन कार्यकाल समाप्त गऱ्यौँ त्यसकै समीक्षा गर्ने र तपाईँ जसले मलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट जुन धन्यवाद, आभार प्रकट गर्नुपर्नेछ। त्यो नै आजको मुख्य विषय जस्तो लाग्छ। जस्तोसुकै परिस्थितिमा पनि हामीले आजसम्म आयौँ, त्यो हाम्रो लागि एउटा सफलता भएको छ। म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। पहिलो कुरा चाहिँ लोडसेडिङ अन्त्यकै विषय हो। दोस्रो कुरा संस्थालाई नाफामा ल्याउने विषय थियो। तेस्रो कुरा नेपाललाई आत्मनिर्भर, विद्युतमा आत्मनिर्भर बनाउने भनेर भनेका थियौँ। यो 3टा विषयमा 2टा विषय हामीले सफलतापूर्वक प्राप्त गऱ्यौँ र नेपाललाई विद्युतमा आत्मनिर्भरतातिर करिब पुगेको अवस्था हो। अब 1 वर्षभित्र हामी विद्युतमा आत्मनिर्भर भएर हामी निर्यात केन्द्रित हुनुपर्ने अवस्था छ। यो हाम्रो लागि सफलता हो। र यो बिचमा 2-3वटा एकदमै चाहिँ बिराकल भन्नुहोस्, पत्याउनै नसकिने विषयहरू र पब्लिकमा प्लस चाहिँ एक्सपर्ट ग्रुपमा भन्नुहोस् र विभिन्न निकायहरूमा पनि यो तपाईँहरूले डेटा पो मिलाउनु भयो कि यो कसरी सम्भव भयो भन्ने कुराहरू आयो। हाम्रै विज्ञ साथीहरूबाट, हाम्रै पूर्व कर्मचारी साथीहरूबाट यो विषयहरूमा क्वेसन उठाउने कुरा भयो।
तर वास्तविकता थियो। त्यो के थियो भने यो तिनटै विषय कसैले पनि पत्याएको थिएन। हामीले नपत्याउने कामै गरेर देखायौँ भन्ने जस्तो लाग्छ। लोड सेडिङ अन्त्य हुन्छ एक थोरै समयभित्रै, छिटै अन्त्य हुन्छ भन्ने कसैले पत्याउँदैन थियो। अब कार्यकारी निर्देशक भएरै जानुभएको पूर्व कार्यकारी निर्देशकलाई नै विश्वास थिएन भनेपछि सर्वसाधारण जनताले त्यो विश्वास गर्ने अवस्था थिएन। तर त्यो हामीले परिणाममा नतिजामा देखायौँ र त्यो सफल भयो। मलाई एउटा अनुभव चाहिँ सुनाउन चाहन्छु। माघ फागुनमा एक दुईजना हाम्रा ठुला चाहिँ पार्टीका नेताहरूले मलाई बोलाएर चाहिँ धन्यवाद दिनुभयो। मैले पहिला पनि भने होला, मलाई यो विश्वासै थिएन यो लोड सेडिङ अन्त्य हुन्छ भनेर। यो माघ फागुनमा पनि लोड सेडिङ नभएपछि तपाईँलाई धन्यवाद दिन बोलाएको भनेर मलाई धन्यवाद दिनुभएको थियो। त्यो किसिमको चाहिँ प्रेडिक्सन गर्न नसक्ने काम चाहिँ हामीले गऱ्यौँ भन्न खोजेको हो। तर यो सत्य थियो, यो सफल भयो र विद्युत प्राधिकरण एकैचोटि नाफामा आउँछ भन्ने त कसैले सोचेकै थिएन। केही समय त विद्युत प्राधिकरणभित्र यो त डेटाहरू नै मिलायो कि यहाँ त धेरै कुरा चाहिँ हेर्नुपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ भन्नेसम्मको कुरा बाहिर आयो। तर लगातार 4 वर्षसम्म हामीले जति भन्यौँ त्योभन्दा बढी चाहिँ फाइनल अडिटमा नाफा आउने, हामीले जति प्रोजेक्ट गऱ्यौँ त्योभन्दा बढी चाहिँ नाफा आउने र प्रत्येक वर्ष नाफाको ग्राफ चाहिँ बढ्दै जाने स्थितिले चाहिँ यो अब चाहिँ यो सत्य हो भन्ने प्रमाणित भएको छ। यो पनि एउटा विश्वास नगरेको विषय हो। डेटामा म्यानिपुलेसन भयो, तथ्याङ्क नै चाहिँ मिलायो कि भन्ने कुरा चाहिँ विभिन्न कोणबाट हेरियो, त्यो थिएन। अर्को लस रिडक्सनको विषय आयो। हाम्रै पूर्व निर्देशकज्यूहरू, पूर्व उपकार्यकारी निर्देशकज्यूहरूले नै यो शङ्काको विषय यो हुनै सक्दैन भन्ने हिसाबले स्ट्याटस लेख्ने स्थिति आयो। 15% लस कसरी आउँछ, यो सम्भवै थिएन भन्ने स्थिति आयो। विश्वासै गर्न नसकिने, त्यसमा त सबै म्यानिपुलेसन नै भयो होला जस्तो। हामीले हरेक त्यो भएपछि हरेक डेटामाथि हामीलाई शङ्का गरिसकेपछि हामीले झन् त्यो चाहिँ एउटा राम्रोसँग हेर्नुपर्ने परिस्थिति थियो। हरेक कोणबाट हेऱ्यौँ तर त्यो वास्तविकता थियो। लस रिडक्सन 15%मै हामीले 15.27%मै झार्यौँ। अहिले यसपालि कोभिड नभएको भए करिब 13%मा झर्ने अवस्थामा थियो। यो सबै यो तीनटा विषय एउटा मिराकल जस्तै, एउटा चाहिँ पत्याउनै गाह्रो जस्तो हिसाबले पब्लिकबाट र बाहिरबाट एक्सपर्टबाट हेरिएको विषय हो। हामीले त्यो गऱ्यौँ। यो हाम्रो ठुलो सफलता हो। यो विषयलाई हामी सबैले क्रेडिट लिनुपर्छ। हामी सबैको यो यसमा चाहिँ हाम्रो इनपुट छ। यी सबैमा हाम्रो चाहिँ सबैको चाहिँ यो काम सम्पन्न गर्नमा सबैको चाहिँ इनपुट भएर नै हामीले यो सफल गर्न सकेका हौँ। यो बिचमा मलाई लाग्ने गरेको 2-3वटा चाहिँ चार्जहरू छ। यो त्यो पनि मलाई लाग्छ त्यो कसरी बाहिर पब्लिकमा आइरहेछ। मैले जुन पब्लिकमा भनौँ बाहिर जुन मिडियामा बाहिर बुझ्नेले अथवा जसले बुझिरहेछ त्यो जस्तो लाग्दैन। पहिलो चाहिँ चार्ज चाहिँ सबै क्रेडिट चाहिँ कुलमान घिसिङले लिन्छ भनेर भन्ने गरिएको सुनिएको विषय छ। कामको क्रेडिट सबै चाहिँ कुलमान घिसिङले लिएको भन्ने यो वास्तवमा यो विद्युत प्राधिकरण नेपाल सरकारको मन्त्रालयभित्रको एउटा निकाय हो। सरकारको नीति तथा कार्यक्रम यसले इम्प्लिमेन्ट गर्छ। सरकारको निर्देशन यसले मान्नुपर्छ। सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ।
भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ, यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले कहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो, तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो, अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यो हुनाले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो उसमा त्यो सही होइन। बुझ्दाखेरि त्यसरी बुझिएको होला। फेरि चाहिँ मिडियाले विद्युत प्राधिकरणको एमडीलाई नै फोकस गरेर लेख्नुहुन्छ, त्यो भएको हुनाले मेरो बढी प्रचार भएको होला, त्यो एउटा पार्ट हो। अब मिडियालाई मैले धेरै मिडिया चाहिँ मोबिलाइज गर्यो भन्ने विषय पनि होइन। धेरै जसो मिडियामा त म लुकी हिँडेको छु। इन्टरभ्यू दिउँ भन्दाखेरि हुँदैन, बिचमा चाहिँ अर्को हप्ता भन्दै म चाहिँ छल्दै पनि हिँडेको छु। मिडियामा म आउनु पनि चाहेको हुँदैन, तर मिडिया आफैले फलोअप गरेको, मिडियाका साथीहरूले यति हामीलाई सहयोग गरेको छ। हाम्रा काममा उहाँले भएको कामलाई चाहिँ पब्लिकसम्म पुर्याउने काम उहाँले गर्नुभएको छ। हाम्रा नतिजालाई चाहिँ बाहिरसम्म ल्याउने काम गर्नुभएको छ। तर हामीले मिडियालाई यो लेखिदेऊ न साथीहरू भनेर कहिले पनि भनेको छैन। के छ भनेर उहाँले आफैले फलोअप गरेर हिँड्नु भएको छ। त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँले चाहिँ ल्याउनु भएको छ। बाहिर यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रो भएको ठाउँमा पनि त ल्याएको छ नि मिडियाले, त राम्रो मात्रै ल्याएको छ। त्यो भएको हुनाले राम्रो कुरा पनि ल्याएको छ, नहुने कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि ल्याउनु भएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो आम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएको हुनाले बाहिर पब्लिक भएको छ। त्यो एउटा पार्ट हो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ यो कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ, कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले
सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन गर्न सकिँदैन त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै र चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला त सुरुमा त मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनेन। यहाँकै चाहिँ हाम्रा साथीहरू सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ। प्रशासनका हाम्रा सबै साथीहरू हुनुहुन्छ। हाम्रो डिएमडी यो डिसिएस उहाँलाई पनि धेरै कुरा जानकारी भएको थियो। उहाँहरूको र लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरू गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गर्दाखेरि कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू हो, मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब विद्युत प्राधिकरणको अहिलेको अवस्था, हामी जुन अहिलेको अवस्थामा त्यसैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो। विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन यहाँ। त एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लागि जुन हिसाबले हामी इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ। एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। अब म नहुँदा पनि विद्युत प्राधिकरणका यहाँका हाम्रा लिडरसिप दिन सक्ने सबै छ। नेतृत्व पाउने हकमा सबैले नेतृत्व दिन सक्ने अवस्थामा हुनुहुन्छ। सबैले यहाँको नेतृत्व दिनु नै हुन्छ। तर एउटा टिम वर्क, लिडरसिप कसरी दिने, टिम बिल्डिङ कसरी गर्ने, मोटिभेट कसरी गर्ने, मोटिभेसन भनेको कुरा हामीले इन्सेन्टिभ दिएर मात्रै भएको छैन। इन्सेन्टिभ हामीले धेरै दिन सकेका पनि छैन। हिजोको भन्दा हामीले केही बढी गऱ्यौँ। मैले पहिला भनेको थिएँ हामीले केही राम्रो गऱ्यौँ भने त्यो राम्रोले छोप्छ र केही इन्सेन्टिभ दिनलाई पनि सजिलो हुन्छ। अहिले हामीले केही इन्सेन्टिभ दिँदा पनि कहीँ विरोधता आएको छैन, त्यो राम्रोले छोपेको छ। अनि संस्था चाहिँ घाटा हुँदै जाने अथवा संस्था चाहिँ बिग्रिँदै जाने, संस्थाको लोकप्रियता घट्दै जाने, अनि हामी चाहिँ बढी चाहिँ इन्सेन्टिभ त्यसको सुविधाहरू खोज्दै गयो भने त्यसमा विरोध हुन्छ। अहिले भएकै त्यही हो होइन। त्यो भएको हुनाले अब आँप धेरै फल्यो भने त्यहाँ सबैले खान पाइन्छ। अब रुखै काटेपछि त गाह्रो हुन्छ। त्यो भएको हुनाले यो हाम्रो लागि अहिले कर्मचारीको वृत्तमा पनि केही सुविधाहरू हामीले थप गर्न सकेका छौँ। त्यसलाई
ठुलो चाहिँ धेरै गर्यो भनेको होइन। आगामी दिन पास गरौँ।